र त्यही विषयमा आज प्रस्तुतिकरण गर्नको लागि म साथी समाजशास्त्री हिम्मतसिंह लेकालीज्यूलाई अनुरोध गर्दछु। र ल हिम्मतजी, तपाईँले छोटो यसको परिचय दिएर आफ्नो परिचय पनि छोटो राखिदिनु होला। ठिक छ, खै तपाईँको साउन्ड टेस्ट गर्नु ठिक भयो? हेलो, ल ठिक छ, साउन्ड ठिक छ। ठिक छ, ठिक छ। सबै साथीहरुमा नमस्कार। म हिम्मतसिंह लेकाली। मेरो बारेमा अहिले सुवर्णजीले भनिसक्नु भयो, त्योभन्दा बढ्ता समय खेर नफाल्नु होला। त्यसैले मैले अब आज जतिजना नयाँ साथीहरु जोडिनु भएको छ उहाँहरु सबैलाई स्वागत गर्दै मैले आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाउँछु। र प्रेजेन्टेसनलाई अगाडि बढाउँदाखेरि मैलेको यो विकासको मोडल ल्याउँदाखेरि अध्ययन चाहिँ बाहिरकोहरु पनि पहिला गरेको हो, तर त्यो बाहिरको अध्ययनलाई नहेरिकन नेपालकै सम्भाव्यताहरुलाई के छ भनेर त्यसलाई खोजी गरेर नेपालकै सम्भाव्य परिवेशमा मैले तयार गरेको छु। यहाँ कुनै पनि विदेशीहरुको चाहिँ उदाहरणहरु मैले प्रस्तुत गर्ने जमर्को गरेको छैन। नेपाल भित्रै के छ भनेर गर्ने गरेको छु। प्रसिद्ध हल्ला नगर्दा बाबु। अनि त्यसैले मेरो आफ्नो यो प्रोफेसनल क्यारियरको बीचमा मैले जे जति अनुभव गरेको छु त्यही अनुभवलाई समेटेर मैले तयार गरेको एउटा मोडल छ। त्यसलाई चाहिँ हावापानी मोडल भनेर चाहिँ मैले तयार गरेको छु। हावापानी भित्र पनि लेकाली मोडल भनेर डिजाइन गरेको छु। र त्यो मोडललाई चाहिँ मैले के अर्थमा भन्न खोजेको भने कुनै पनि मोडलहरुको लागि प्रस्तुति गर्दाखेरि बाहिर विदेशीहरुको नाम लिँदाखेरि हामीले गर्व गर्छौं, तर त्यही ठाउँमा नेपालमै पनि मोडलहरु डिजाइन गर्नेहरु, विकास कार्यकर्ताहरु र विकाससँग सम्बन्धित व्यक्तित्वहरु नभएको होइन। र त्यो व्यक्तित्वहरुले आफ्नो कुरा राख्दाखेरि यसले चाहिँ कसको कपी गर्यो होला अथवा घमण्ड गर्यो होला भन्ने कुराहरु चाहिँ हाम्रो नेपालीहरुले एक आपसमा हात समात्र तान्ने भन्दा पनि खुट्टा समात्र तान्ने प्रवृत्ति छ। त्यसैले त्यो प्रवृत्तिलाई अगाडि नबढोस् र हामीले गरेको कुराहरुलाई पनि सम्मान पाओस् र गर्नेहरुलाई चाहिँ यो आत्मबल पनि वृद्धि होस् भन्ने हेतुले मैले यो हावापानी मोडल भनेर डिजाइन गरेको छु। र त्यही डिजाइनलाई मैले अहिले यहाँहरुको अगाडि प्रस्तुति गर्ने मौका पाएको छु। अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै साथीहरुले समय दिनुभएको छ र फिडब्याक पाउने आशा गरेको छु। र यो भन्दै मैले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने प्रयत्न गरे। अब मैले सुरुवातमै कसरी अगाडि बढाउन खोजेँ भने एउटा क्याप्सन मैले राखेको छु। त्यो क्याप्सनबाट सुरुवात गरौँ होला। संसार बदल्ने सबैभन्दा ठूलो कुरा सोच हो र सोच सचेतनाले बाँधिएको पवित्र मनभित्र सजिएको हुन्छ र जति त्यसलाई त्यो मनभित्रको कुराहरूलाई सजाउन सक्यो त्यति नै विकासको मोडलहरूले चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा मेरो मान्यता हो। त्यही अनुरूप मैले फेरि यसलाई दोहोर्याएँ। संसार बदल्ने सबैभन्दा ठूलो कुरा सोच हो। सोच सचेतनाले बाँधिएको पवित्र मनभित्र सजिएको हुन्छ। यो सबैको मनभित्र सजिएको छ। कसैले यसलाई बाहिर प्रस्फुटन गरेर देखाउन सक्छ, कसैले त्यसलाई भित्रै राखेको छ। भित्रै राखेको कुराहरूलाई बाहिर निकाल्नको लागि कसैले प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्नको बावजुद बाहिर निस्किन्छ। यही नै आजबाट मैले सुरुवात गरेँ। ओके, अब आज मेरो प्रस्तुतिको विषय भनेको विकास व्यवस्थापनमा हावा अवधारणा भनेर चाहिँ भनेको छु। अहिले धेरै जस्तो हाम्रो जति पनि कुराकानीहरू भइरहेछ हावामै भइरहेका छौँ। त्यसैले हावा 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 भन्छौँ, तर त्यो हावालाई चाहिँ हामीले उडाउने हावा भनेको छौँ। उडाउने हावा होइन, गर्ने हावा पनि छ भनेर मैले त्यो मोडललाई हावा मोडलबाट अगाडि बढाउने प्रयत्न गरेँ। अब के हो त हावा मोडल भन्नको लागि अलिकति अगाडि जानको लागि अहिले हाम्रो परिवेश के छ भनेर परिवेशलाई प्रस्ट्याउन खोजेँ। र नेपालको सन्दर्भमा अहिलेको परिवेश भनेको कोरोनाको प्रवेश यो नेपालमा मात्र होइन विश्वमै यसले चाहिँ तहल्का मचाइरहेको छ। ठुलो यसले चाहिँ विश्वव्यापी रूपमा उथल पुथल बनाइरहेछ। त्यसैले अहिलेको नेपालको सन्दर्भमा चाहिँ के छ त भनेर अलिकति कोट्याउँदाखेरि, हुन त यो कोरोना नकोट्याउँदा हुन्थ्यो, सबैले कोरोना कोरोना भनिरहेछ, तैपनि अबको अहिलेको जुन जल्दो बल्दो सिनारियोमा यही देखिएको कारणले गर्दाखेरि यसलाई कोरोनाले पारेको अवस्था नेपालको सन्दर्भमा के छ भनेर मैले अलिकति यसलाई प्रस्तुत गर्न खोजेँ। र त्यो प्रस्तुत गर्दाखेरि आजसम्मको डाटामा प्रभावित सङ्ख्या 3762, निको भएको सङ्ख्या
488 र मृत्यु भएको सङ्ख्या 14 भनेर चाहिँ देखाइएको छ। अब यो त सिनर्जीमा देखिएको अहिलेसम्म राज्यले भनेको कुरा मात्रै हो, तर सिनर्जी भन्दा भित्र नदेखिएको चाहिँ झनै ठुलो चाहिँ एकदमै ठुलो जटिल परिवेश भनेको कहाली लाग्दो अवस्था भनेको जुन बाहिर निस्केको छैन र निस्के तापनि त्यसले त्यति प्राथमिकता पाएको छैन, कहाली लाग्दो अवस्था चाहिँ अर्को छ। र त्यो कहाली लाग्दो अवस्था भनेको चाहिँ हेरौँ, सूर्यबहादुर तामाङ भोकैले मरे, कीर्तिपुरमा उहाँ बाटोमै भोकैले मरे होइन। यो धेरै हाइलाइट हुन सकेन किनभने कोरोनाको कारणले गर्दाखेरि काम पाएन, काम नपाएको कारणले गर्दाखेरि उसले आफ्नो मजदुरी गर्न सकेन, मजदुरी नगरेको कारणले गर्दाखेरि उसँग पैसा भएन, पैसै नभएको कारणले खान पाएन, खानै नपाएर चाहिँ अहिले बाटोमै भोकै मर्नु पर्यो। सूर्यबहादुर तामाङ भोकैले मरे। चङ्कादेवी बोहरा जो औषधि खान नपाएर मर्यो। सुत्केरी लालकुमारी रोकाए अस्पताल जान नपाएर मरे। सिद्धार्थ आउजी जागिर गुम्दाखेरि आत्मदाह गरे आफैले। लीला बल्लभ झुन्डिएर आत्महत्या गर्न पुगे र 2 महिनाको बच्चा पाल्न सक्दिन, मसँग खानेकुरा छैन भनेर चाहिँ बच्चालाई हत्या गर्यो। भनेपछि यो त बाहिर आएको थोरै बाहिर आएको कुरा मात्रै भयो, तर धेरै यस्ताहरू धेरै छन् र अझ आउन चाहिँ धेरै बाँकी छ जस्तो लाग्छ किनभने यो कोरोनाले निम्त्याउने असर भनेको चाहिँ यस्तो कहाली लाग्दो अवस्था छ। अब यो कहाली लाग्दो अवस्थालाई चाहिँ के गर्ने त भन्दाखेरि अब झन् अर्को चाहिँ कहाली लाग्दो अवस्था चाहिँ कहाँ छ भने हिजोको परिवेशमा युवाहरू नेपालमा काम नपाएर बाहिर विदेशमा गएको थियो। 40-50 लाख युवाहरू चाहिँ बाहिर विदेशमा छ र अहिले विदेशमा पनि सबै ठाउँमा चाहिँ कोरोनाले असर पारेको कारणले गर्दाखेरि विदेशबाट युवाहरू फिर्ता हुने क्रम जारी छ। त्यसमा तुरुन्तै अहिले 4 देखि 5 लाखसम्म युवाहरू आउँदैछ भन्ने कुरा भएको छ। त्यसैले अब त एक त यही भएको युवाहरूलाई पनि गाह्रो भइरहेछ, अर्को फेरि त्यसमाथि पनि बाहिरबाट युवाहरू आइरहेछ भनेपछि यो एउटा चाहिँ ठुलो चुनौती भएको छ। त्यसैले यो चुनौतीलाई अब कसरी पार गर्ने हो, यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने हो र भयावह अवस्था कोरोनाले ल्याएको भन्दा पनि कोरोनाले पारेको प्रवस्थाहरू जो खानै नपाएर मरेको छ यो अवस्थालाई कसरी रूपान्तरण गर्ने हो, कसरी ट्रान्सफर्मेसन गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो लागि अत्यन्तै ठुलो चुनौती भएको छ। र यही चुनौतीलाई चाहिँ अब यो जनप्रतिनिधि अहिले त नयाँ जनप्रतिनिधि भएको छ, संघीय गणतन्त्र लागू भएको छ, संघीय गणतन्त्र भएको छ, स्थानीय निकाय प्रदेश सरकार भएर चाहिँ यो तीनवटा तहको चाहिँ सरकार बनेको छ। यो तीनै तहको नयाँ जनप्रतिनिधिहरूलाई चाहिँ एउटा अहिले क्षमता जाँच्ने कसी पनि भएको छ किनभनेदेखि यो अवस्थाहरूलाई कसरी उनीहरूले चाहिँ ट्याकल गर्छ यो पनि हेर्न बाँकी छ। अब यति भन्दै मैले कोरोनालाई यतिमै के भन्छ मैले थाती राखेँ र अबको परिवेशमा चाहिँ विकल्प के त भन्ने कुरा आयो। अब यो विकल्पको लागि चाहिँ अब के गर्न सकिन्छ भने सबभन्दा पहिला आफ्नै गाउँठाउँमा उपयुक्त रोजगार सिर्जनाको लागि अवसर खोजी गर्ने। हिजोको लागि हामी गाउँठाउँमा नपाएर अर्को ठाउँमा जान्थ्यौँ भने अब आफ्नै ठाउँमा के पाउन सकिन्छ भनेर चाहिँ त्यसलाई सिर्जना गर्न सक्नु पर्यो। दोस्रो, सबभन्दा पहिला प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु पर्यो किनभने प्राकृतिक सम्बन्धनलाई नगरेको कारणले गर्दाखेरि अहिले यो जटिल अवस्था सिर्जना भएको छ। त्यसकारण यो व्यवस्थापन गर्नको लागि विज्ञ परिचालन गर्न पर्यो किनभने नेपालमा विज्ञको खाँचो होइन। बाहिर विदेशमा गएर पनि थुप्रै विज्ञता हासिल गरेर नाम कमाउन सफल भएका छन्, तर आफ्नै देशमा चाहिँ विज्ञको लागि चिन्न नसकेर त्यो विज्ञहरू चाहिँ तनावमा छ। त्यसैले यो नहोस् भन्नको लागि अब हामी के गर्छौँ भने विज्ञको खोजी गर्नु पर्यो र युवाहरूको उच्च मनोबल कायम राख्नको लागि क्षमता अनुरूपको चाहिँ काम गर्नको लागि सहयोग गर्नु पर्यो किनभने बजेटमा पनि छुट्याएको छ, सरकारी नीतिमा पनि छ, प्रधानमन्त्री अवसर कोष बनेको छ, राष्ट्रपति कोष बनेको छ, के अरे मुख्यमन्त्री बनेको छ, थुप्रै यस्ताहरू शीर्षकहरू राखेर चाहिँ बजेट छुट्याएको छ। यो बजेट छुट्याएको बजेट चाहिँ एउटा तामझाम गर्नको लागि र उद्घाटन गर्न मात्र नभइकन युवाहरूमा भएको मनोबल बढाउनको लागि क्षमता कोसँग कस्तो किसिमको क्षमता छ त्यो क्षमताको आधारमा सहयोग गर्ने प्रक्रिया ल्याउन सक्यो भने यसले पनि यो अघिको समस्यालाई समाधान गर्नमा चाहिँ सहयोग पुर्याउन सक्छ। दोस्रो, सामाजिक सुरक्षा र सौहार्दपूर्ण चाहिँ दायित्व वहन गर्ने अवस्था हुनु पर्यो। अब सामाजिक सुरक्षाको हदले हेर्ने हो भने अहिले हाम्रो जुन किसिमको जस्तै अहिले जाजरकोटमै भएको छ त्यो जाजरकोटमा भएको कुराहरूलाई पनि त्यसले पनि सामाजिक के भन्छ सद्भावहरू बिथोलिएको छ। त्यो सामाजिक सद्भाव देखाउनको लागि सामाजिक सुरक्षा हुनु चाहिँ
जरुरी छ। त्यसको लागि सौहार्दपूर्ण व्यवस्था गर्नको लागि सबैले आफ्नो क्षेत्रबाट दायित्व वहन गर्नु पनि नितान्त जरुरी छ भन्ने कुरा लाग्छ। दोस्रो, विकास कार्यमा चाहिँ स्थानीय सिप साधन स्रोतलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो। जोसँग स्थानीय सिप छ त्यो कुरा चाहिँ सिपलाई प्रवर्धन नगरेको कारणले गर्दाखेरि अहिले स्थानीय सिपहरू चाहिँ लोप हुँदै गएको छ। त्यसकारण स्थानीय सिप र स्रोत र साधनलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो। र अर्को कुरा भनेको मिलेर बस्ने संस्कार संस्कृतिलाई जीवित राख्नको लागि ऐक्यबद्धता विस्तार गर्नु पर्यो। एकले अर्कालाई कस्तो किसिमको सहयोग गर्दाखेरि त्यसबाट चाहिँ प्रतिफल पाउन सकिन्छ, त्यस्ता प्रतिफल पाउन सक्ने कुराहरूलाई चाहिँ कार्यक्रम चलाउनको लागि अगाडि बढाउनु पर्यो। यदि यो विकल्पहरूलाई साथ दिन सक्यौँ भने, यो विकल्पहरूलाई अगाडि बढाउन सक्यौँ भने यो विकल्पले यो अघि जुन कुरा भने यतापट्टि मैले स्लाइडमा देखाएको छु अत्यन्त जटिल अवस्था, भयावह अवस्था छ, त्यो भयावह अवस्थालाई चाहिँ कम गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ। अब अहिलेको कोरोनाले गर्दाखेरि चाहिँ के भएको छ भने मान्छेमा चाहिँ एउटा सोचाइमा परिवर्तन आएको छ, सरकारमा सोचाइ परिवर्तन आएको छ, नेतृत्वमा सोचाइ परिवर्तन आएको छ र यो सबै जो सम्पन्न छ, सम्पन्न विपन्न सबैमा चाहिँ एक किसिमको सोचाइमा परिवर्तन आएको छ। त्यो सोचाइमा परिवर्तन भनेको के हो भने सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ सास र गाँस रहेछ है। अहिले बाँच्नको लागि हिजो हामी बाहिर जान्थ्यौँ भने अब बाँच्नको लागि तिमी बाहिर नजाऊ, भित्र बस भनेर चाहिँ भनेको छ। त्यसकारण भित्र मात्रै बसेर भने भित्र बस्नको लागि के चाहियो? गाँस पनि चाहियो। त्यसकारण हिजोको परिवेशमा हामीले धेरै कुराहरू चाहिँ जुन किसिमले हामीले सोचाइमा राख्थ्यौँ अबको सोचाइ चाहिँ सोचाइमा परिवर्तन भयो। सबभन्दा पहिलो कुरा भनेको सास र गाँस रहेछ भन्ने कुरा भयो। अब त्यो सास र गाँसको लागि के गर्नु पर्यो भने सासको लागि अक्सिजन चाहियो, त्यसको लागि जङ्गल र बचाउनु पर्यो। जङ्गलबाट जडीबुटी प्राप्त हुन्छ, जडीबुटीबाट औषधि हुन्छ, जुन कुरा अहिले भर्खर मेरो अर्को स्लाइडमा देखिन्छ। दोस्रो कुरा खाद्यान्न। खाद्यान्नको लागि के गर्नु पर्यो? गाँसको लागि खाद्यान्न बढाउनु पर्यो। खाद्यान्नको लागि कृषिसँग सम्बन्धित कार्यक्रमहरूलाई चाहिँ विस्तार गर्नु पर्यो र कृषिबाट आम्दानी गर्नु पर्यो। अब यो गर्नको लागि के गर्ने भन्ने हो भने सास र गाँस, सासको लागि चाहिँ अब के भयो भने चाहिँ नभएको होइन, मैले अघि पनि विज्ञता भन्यो भने विशेषज्ञहरू नभएको होइन, विज्ञ नभएको होइन। डाक्टर जोन्स साल्क भन्ने एकजना व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले पोलियो विरुद्धको खोप तयार गर्नुभयो र त्यो पोलियोको खोप तयार गर्दाखेरि उहाँले चाहिँ वाइनको बोतलमा बनाएर चाहिँ परीक्षण गर्नुभएको थियो। त्यस्तै अहिले पनि कोरोनाको लागि प्राध्यापक डाक्टर ललित कुमार दासले कोरोना विरुद्धको औषधि प्लास्टिकमा बोतलमा बनाएर देखाइसक्नु भएको छ र त्यो बनाएको औषधिहरू चाहिँ हिजो अस्तिको दिन मङ्गलबारको दिन WHO को अगुवाईमा 73 राष्ट्रका विज्ञसँग भिडियो कन्फरेन्स भएको छ। त्यो भिडियो कन्फरेन्सबाट चाहिँ यदि त्यो परियोजना स्वीकृत भएमा तत्काल 5 लाख चाहिँ ट्रायल फन्डको रूपमा चाहिँ त्यसलाई डेभलप गर्न दिने भनेर चाहिँ आइसकेको छ। भनेपछि नेपालमा विश्वमा चाहिँ अहिले तहल्का मचाइरहेको एउटा कोरोना भाइरसलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यसलाई त्यो के भन्छ निराकरण गर्नको लागि हामीसँगै एकजना त्यस्ता वैज्ञानिक हुनुहुँदो रहेछ जसले चाहिँ ललित कुमार दास, उहाँले अहिले 73 राष्ट्रलाई चाहिँ त्यो प्रस्तुति गरेर देखाइसक्नु भयो। त्यसैले अब के गर्ने भन्ने हो भने यो त वैज्ञानिकको कुरा भयो। अब यो बाँच्नको लागि सासको लागि त्यो भयो। अब गाँसको लागि के गर्ने भने चाहिँ कृषिको कुरा भयो। कृषिमा हेर्दाखेरि हिजो गाउँघर सुनसान अवस्थामा थियो, सहर अस्तव्यस्त थियो, किनभने सबै कामको लागि जम्मै सुविधा सहरमा भएको कारणले गर्दाखेरि उनीहरू सहरमा आउँथ्यो र गाउँ सुनसान थियो। सहर अनि बस्ने ठाउँ नभएर सहर चाहिँ एकदमै अस्तव्यस्त थियो भने अब आज कोरोनाले गर्दाखेरि सहरमा कामको अभाव छ, लकडाउन छ, लकडाउन भएको कारणले गर्दाखेरि कामको अभाव छ, जम्मै कुरा अस्तव्यस्त छ। त्यो अस्तव्यस्तले अब के भन्छ सबै मान्छेहरू गाउँमै फर्किरहेछन् र विदेशबाट पनि गाउँमै आइरहेछ। त्यसकारण अबको परिवेश एउटा के छ भने गाउँमै जमिन हराभरा बनाउने परिवेश आएको छ र कृषि र श्वास र गाँस बचाउनको लागि दुईटै प्रविधि चाहिँ अहिलेको लागि सबैभन्दा ठुलो परिवेश भएको छ। अब यसको लागि के गर्न भन्ने हो भने नेपालको सन्दर्भमा कृषि र सास र गाँसको लाई एउटा दिगो रूपमा त्यसको चाहिँ ब्याकबोनको रूपमा सपोर्ट गर्ने भनेको चाहिँ टुरिज्म प्रमोसन हो, पर्यटन व्यवस्था। अब पर्यटन त अहिले त सबै जति डामाडोलै छ, सबैभन्दा घाटाको परिवेश नै पर्यटन भएको छ। त्यसकारण पर्यटनलाई लैजानको लागि हिजो हामीले जुन जुन किसिमको पर्यटन राखेको छ त्यो मात्रै पर्यटन होइन कि अब त्योभन्दा नयाँ किसिमको फरक किसिमले चाहिँ पर्यटन व्यवसायलाई हेर्नु पर्यो। त्यो फरक किसिमको पर्यटन व्यवसाय हेर्नको लागि समुद्रमा गएर छाल हेरेर किनारमा घाम ताप्नै बस्ने पर्यटनहरू जो युरोप, अमेरिका अथवा अन्य मुलुकमा गएर चाहिँ
गएर चाहिँ छाल हेरेर किनारमा घाम ताप्ने बस्ने पर्यटकलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने हराभरा हरियाली डाँडामा बसेर हिमाल हेर्दै घाम ताप्ने अवसर चाहिँ दिने एक किसिमको चाहिँ अवसर दिन पर्यो। र हिजो समुद्रमा बसेर घाम ताप्ने पर्यटक चाहिँ अब हरियाली डाँडामा बसेर हरियाली हेर्दै हिमाल हेर्दै घाम ताप्ने परिवेश आउन सक्छ। यसरी परिवर्तन आउन सक्छ भनेपछि एकातिर कृषिको पनि हाम्रो वृद्धि हुँदै गयो, अर्को पर्यटन पनि वृद्धि हुँदै गयो, र अर्को कुरा चाहिँ विश्वमा यो त्राहिमाम फैलाएको कोरोना भाइरसलाई पनि न्यूनीकरण गर्ने चाहिँ हामीसँग डाक्टर दासले चाहिँ सुरु गरिसक्नु भएको छ। यो एउटा चाहिँ नेपालको लागि अत्यन्तै ठुलो अवसरहरूको रूपमा चाहिँ देखिएको छ। अब यसको लागि के हो भनेपछि अब गर्ने भनेको चाहिँ के हो, विकास व्यवस्थानमा हावा अवधारणा। यो सबै गर्ने त भन्यो, मुखले त भन्यो, तर त्यसलाई विस्तार गर्ने के हो, अझै पनि विकल्पहरू के छन्, अझै पनि त्यसलाई अगाडि लैजानको लागि के छन् भन्नको लागि हावा अवधारणा भनेर चाहिँ डिजाइन गरेको छु। अब के हो त हावा अवधारणा भन्नको लागि मैले आफ्नो प्रस्तुति यहाँबाट सुरुवात गरेँ। अघिको चाहिँ मेरो परिवेश मात्रै भयो, अब मैले आफ्नो चाहिँ प्रस्तुतिलाई स्वरूप दिन खोजेँ। र प्रस्तुति स्वरूप दिन खोज्दाखेरि अघि सुवर्णजीले भनिसक्नुभयो, म आफू अहिले यो कामको हिसाबले मैले गर्ने कन्सल्टेन्सी जहाँ मैले विज्ञता दिइरहेछु त्यो भनेको ग्रामीण खानेपानी तथा सरसफाइ सुधार आयोजना भाग 2 भन्छ। यो नेपाल सरकार र विश्व बैंकको सहयोगमा 5वटा जिल्लामा लागू भइरहेछ। यो यसमा यो परियोजनामा म तालिम विशेषज्ञको रूपमा काम गर्छु। अब आयो के हो त हावा अवधारणा, मैले यसलाई अगाडि बढाएँ। यहाँसम्म केही छ साथीहरूको, अलि समय लिन्छु अरे फटाफटी जान्छु होला। सुनिँदैछ सुवर्णजी? एकदम ठिक छ, एकदम ठिक छ। हजुर ठिक छ, ठिक छ, ठिक छ। हस् म अगाडि गएँ। स्पिड पनि ठिक छ, योभन्दा फास्ट नहुनुहोस् है। यतिसम्म ठिक छ, स्पिड पनि योभन्दा फास्ट नगर्नुहोस्। ठिक्क छ बोलेको पनि धेरै स्पष्ट छ, स्पष्ट छ होइन? एकदम स्पष्ट छ। अहिले तपाईँ फेरि धेरै कुरो भन्नु पर्ला भनेर फास्ट गर्नुभयो भने गाह्रो होला। यतिकै स्पिड पनि ठिक छ भने? होइन होइन, छैन, मेरो जम्मा 9वटा स्लाइड छ। ल ठिक छ। ओके, अब त्यसको लागि अब यो हावामा चाहिँ विकास रूपान्तरणको लागि हावा यो मोडेलले चाहिँ 8 अर्थनीति भनेर चाहिँ राखेको छ। म अर्थशास्त्रीको त विद्यार्थी त होइन, समाजशास्त्रको विद्यार्थी भएँ, तर पनि ग्रामीण समाजशास्त्रको आधारमा हेर्दाखेरि यसलाई 8 अर्थनीति भनेर चाहिँ मैले त्यसलाई ल्याएको छु। र त्यो 8 अर्थनीति भनेको चाहिँ के हो भन्नेको लागि सबभन्दा पहिला अध्ययन नितान्त जरुरी छ। READ रिड मोडल पढ्नै पर्छ है। जबसम्म पढिँदैन, त्यो अध्ययन गरिँदैन, तबसम्म थाहा पाउँदैन। त्यसकारण अध्ययन केमा गर्ने भन्ने हो भने अध्ययन गर्ने थुप्रै विषय छ। त्यो थुप्रै विषय मध्येमा नेपालको चाहिँ विषय विकासको सन्दर्भलाई लिएर हेर्ने हो भने यो 8 अर्थनीति अगाडि बढाउनको लागि नै हावापानी मोडल भनेर चाहिँ मैले अगाडि बढाएको छु। हावापानी भनेको HAWA हावा, PANI पानी, HAWA हावा 4वटा, PANI पानी 4वटा, यो दुईटा 4-4वटा जोड 8वटा भयो। त्यसलाई नि मैले 8 अर्थनीतिको रूपमा चाहिँ अगाडि बढाएको छु। यो मेरो नयाँ अवधारणा रह्यो। अब यो के हो त भन्नको लागि अब मैले विस्तार गरेँ। सबभन्दा पहिला त 8 अर्थनीतिको पहिलो यस भनेको चाहिँ ह्युमन क्यापिटल। हामीसँग भएका अचम्म भएका क्षमता भएका ह्युमन क्यापिटलहरू छ, तर त्यो ह्युमन क्यापिटलहरूको चाहिँ हामीसँग डाटाहरू छैन, डाटाबेस गरेका छैन। को कहाँ कुन विषयमा छ भन्ने कुरा रिड गरेकै छैन, त्यसलाई अध्ययन गरेकै छैन। त्यसकारण हाम्रो ह्युमन क्यापिटलहरू चाहिँ छरपष्ट अवस्था छ। त्यो छरपष्ट अवस्था भएको क्यापिटललाई चाहिँ एकमुष्ट बनाउनु पर्यो। नम्बर 1 ह्युमन क्यापिटल। दोस्रो भनेको चाहिँ हामीले अहिले जङ्गल भन्यौँ। जङ्गलको कुरा गर्दाखेरि हामीसँग चाहिँ विश्वमा अहिले 12,750 थरीको चाहिँ जडीबुटी छ भनेर चाहिँ अध्ययनले देखाउँछ। र 12,750 मध्येमा नेपालमा मात्रै पाउने भनेको चाहिँ 9,700 छ भनेर भनेको छ, 9,700 प्लस। र त्यो 12,750 विश्वभरिमा हामीसँग मात्रै 9,700 प्लस भनिसकेपछि हामी हर्बलमा कति धनी रहेछौँ। तर विडम्बना, हामीले त्यो हर्बललाई चाहिँ माफ गर्नुहोस्, त्यो हामीले हर्बललाई चाहिँ के गर्यो भने कौडीको भावमा बिक्री गरिरहेछौँ। त्यसलाई चाहिँ आफूले पाउनु पर्ने जुन
त्यसको मूल्य हो, अमूल्य हो, त्यो अमूल्यलाई मूल्य निर्धारण गर्न सकेनौँ। त्यसैकारण हामीसँग भएको जबसम्म ह्युमन क्यापिटललाई एकत्रित गर्न सक्दैन तबसम्म हाम्रो हर्बल भनेको देशको सबैभन्दा ठुलो आर्थिक स्रोत गुमिरहेको छ। तेस्रो भनेको हामीसँग हिमालय छ। हेर्नुहोस्, हिमालय नेपाल यति सानो मुलुकमा हाम्रो हिमालको संख्या भनेको 1400 वटा हिमाल छ। हेर्नुहोस्, 1310 प्लस भनेपछि 1400 वटा, 5000 सम्मको गर्ने हो भने 1400 प्लस छ। तरै पनि 8000 भन्दा माथिको नै हामीसँग चाहिँ 1310 वटा हिमाल छ। त 1310 वटा हिमाल मध्येमा पनि अझ 8 वटा त हाम्रो के अरे विश्वको सबभन्दा सर्वोच्च भएको एउटा पाकिस्तानमा दोस्रो पर्यो, त्यहाँ चाहिँ चोयो यो एउटा पाकिस्तानमा पर्यो दोस्रो, बाँकी रहेको सबै हाम्रो नेपालमा परेको छ। भनिसकेपछि हामीसँग हिमालहरू त्यत्तिकै धेरै छन् र ह्युमन क्यापिटललाई एक ठाउँमा ल्याउने अनि हाम्रो भएको हर्बल जस्ता अमूल्य चिजहरूलाई त्यसलाई प्रवर्धन गर्ने र हिमालहरूलाई देखाउने। मैले अघि समुद्रमा पानीको छाल हेरेर रमाउने पर्यटकलाई यहाँ चाहिँ हरियालीमा बसेर हिमाल हेरेर घाम ताप्ने परिवेश बनाउनु पर्छ भनेर चाहिँ हिमालको कुरा गर्यौं र त्यो हिमाल देखाउनको लागि यहाँ आउँदाखेरि होमस्टेको व्यवस्थाहरू गर्ने। होटल हैन, अहिले हामीले धेरै होटल खोल्नुपर्छ भनेका छौँ। होटल हैन, होटल खोल्दाखेरि चाहिँ ठुल्ठुलो होटलले के गर्छ भने बाहिरबाट आएर मान्छेहरूले पैसा लगानी गरेको हुन्छ, त्यसको आम्दानी भनेको बाहिर नै लगेको हुन्छ। यहाँ हाम्रो मात्रै कामदार मात्रै हुने भयो। त्यसैकारण हाम्रै घरले हाम्रै घर परिवारभित्र काम गर्न सक्ने क्षमता गर्नको लागि होमस्टे भनेको घरमा होटलमा जुन जस्तो किसिमले खान सकिन्छ त्यही किसिमको मेन्युहरूको तालिम दिने। तालिम दिइसकेपछि उनीहरूले त्यही अनुसारको मेन्यु बनाउँछ, घरमा आएर उनीहरूले चाहिँ त्यही अनुसारको खान सक्छ। र अहिले चाहिँ होमस्टे भनेको छ। होमस्टेमा पनि के गरेको छ भने होमस्टेमा पनि सर्टेन निश्चित एरियाको चाहिँ निश्चित एरिया लिइसकेपछि त्यहाँको सबै घरहरूमा होइन, केही घरहरूमा मात्रै पनि होमस्टे सञ्चालन गरेको छ। त्यसले चाहिँ फाइदा कसले पुग्यो भने होटलले गर्यो व्यक्तिलाई गयो, होमस्टेले गर्यो सीमितले पायो, होमस्टे गर्ने हो भने सबैले पाउँछ। त्यसकारण यो अवधारणा अगाडि बढाउनु पर्छ भनेर चाहिँ मैले यो एउटा राखेँ। यस भनेको पहिलाको यस हो। अब अर्को चाहिँ एमा भनेपछि दोस्रो चाहिँ ह्युमन क्यापिटल कहाँ लगानी गर्ने भन्यो भने एग्रिकल्चरमा। नेपाल भनेको एग्रिकल्चरको देश हो, किनभने यहाँ हामी एक घन्टा पनि पर्दैन हो, मानौ एकै घन्टा भन्नुहोस् न, एक घन्टा पछि एक फरकमा अर्को चाहिँ भेजिटेसन त्यो क्लाइमेट पाउँछ। त्यो क्लाइमेटमा अर्को किसिमको चाहिँ फसलहरू उत्पादन भइरहेको हुन्छ। त्यस्तो किसिमको चाहिँ क्लाइमेट भएको कारणले गर्दाखेरि त्यही उत्पादन हिमालमा भएको बेलामा तराईमा हुँदैन, तराईमा भएको बेलामा पहाडमा हुँदैन। एग्रिकल्चर। दोस्रो भनेको चाहिँ एडभान्स कल्चर। हामीसँग चाहिँ 125 वटा भाषा छ। 125 वटा भाषा भनेको यसलाई म्युट गरिदिनु साथी हो। सुवर्णजी यो कसको म्युट गरिदिउँ? कसको? कमन सेन्स नभएको मान्छे। त्यसलाई म्युट गर्ने सर, म्युट गर्यो। ओके। अनि त्यसपछि अर्को भनेको चाहिँ एडभान्स कल्चर। एग्रिकल्चर पछिको चाहिँ अर्को एडभान्स कल्चर। एडभान्स कल्चर भनेको हामीसँग 125 थरीको चाहिँ जातिहरू छौँ। 125 थरीको जातिमा यो प्रत्येक ठाउँमा लगेर चाहिँ एडभान्स कल्चर, त्यो कल्चरहरू चाहिँ सेयरिङ गर्ने, त्यसलाई चाहिँ एडभेन्चरको रूपमा डेभलप गर्ने। एडभेन्चर भनेको चाहिँ अहिले हिमाल चढ्न मात्रै, सगरमाथा चढ्न मात्रै नगरिकन यो हाम्रो एग्रिकल्चरमा एडभेन्चर, एडभान्स कल्चरमा एडभेन्चर र एडभेन्चरको लागि पनि फेरि एडभेन्चर गरेर चाहिँ लगाउन सकिन्छ। तेस्रो भनेको डब्लु फर वाटर। विश्वमा हामी सबैभन्दा धनी, अब दोस्रो धनी भन्छौँ ब्राजिल पछिको, अहिले हामी धनी छौँ। सुवर्णजी भएन, यो एकदमै डिस्टर्ब आयो। अब यो वाटरलाई चाहिँ रिफाइन, त्यो हामीले बाहिरबाट चाहिँ रिफाइन तेल ल्याएर चाहिँ गाडी चलाउँछौँ भने त्यो गाडी चलाउनेलाई पनि चाहिने भनेको चाहिँ पानी हो कि। त्यसकारण त्यो पेट्रोल भन्दा पनि महँगो चाहिँ हामीसँग पानी छ। यो पानीलाई कसरी निर्यात गर्ने, यो सबभन्दा पहिला हामीले सुनिएन सर,
सुनिएन, म्युट भयो लेकाली सरको। म्युट भयो फेरि। कोही आवाजै आएन है, आवाज आएन, पुरै आएन। म्युट भयो सरको, म्युट भयो, भिडियो अन छ, माइक म्युट भयो। हो, लेकाली सरको चाहिँ म्युट भयो। हिम्मतदार म्युट भयो। मेरोमा म्युट छैन सर, त्यहाँबाट म्युट गरिदिन्छु म। फेरि भयो फेरि। अब भयो सर। ओके। अब तेस्रो भनेको चाहिँ वाटर भनिहाल्यो। अब वाटर पछि चाहिँ अर्को हामीसँग के छ भने चाहिँ वेटल्यान्ड, वेदर चाहिँ हामीसँग यस्तो किसिमको प्रकृतिले दिएको चाहिँ वरदान छ। एक छिन अगाडि चाहिँ हफअफ गर्मी भएर टिक्नै नसक्ने गर्मी छ, तर 1 घण्टाको चाहिँ हिँडाइपछि अर्को ठाउँमा पुग्दाखेरि चाहिँ जाडो भयो, लौ न सिरक पाउँ भन्ने किसिमको चाहिँ हाम्रो छ। हेर्नुहोस्, त्यसैले यो चाहिँ प्रत्येक ठाउँमा छ, प्रत्येकवटा 7वटा प्रदेशमा चाहिँ यो हामीलाई प्रकृतिले दिएको छ। 1 घण्टा 1.5 घण्टाको बिचमा चाहिँ अत्यन्त गर्मीबाट चाहिँ चिसो ठाउँमा पुग्न सक्ने त्यसको किसिमको चाहिँ हामी वेदर दिएको छ। अर्को भनेको चाहिँ पानीका स्रोत भएका जमेकाहरू वेटल्यान्ड्सहरू छ, जुन वेटल्यान्डमा चाहिँ साइबेरियादेखि आएर चराहरू चाहिँ वासस्थान बनाएर बसेका छन्। र अर्को भनेको हामीसँग वाइल्ड एनिमलहरू छ, विभिन्न किसिमको वाइल्डहरू, जुन चरा विश्वमा नपाइने काँडे भ्याकुर यहीँ छ, विश्वमा नपाइने एकसिङे गैँडा यहीँ छ। यस्ता किसिमका हामीसँग धेरै किसिमका वाइल्ड एनिमलहरू छन्। र त्यस्तै गरेर फ्लोरा र फाउनाहरूमा पनि हामी अत्यन्तै धनी छौँ। र तेस्रो भनेको HAWA को ए को अन्तिमको एमा चाहिँ हामीसँग भएको आर्कियोलोजी हो। हामीसँग पुरातात्विक संरचनाहरू यति पुरानो संरचनाहरू छ, त्यो हेरिसकेपछि मान्छे त्यहाँबाट उठेर जानै चाहँदैन। त्यस्तो किसिमको चाहिँ एउटा आर्कियोलोजीले चाहिँ पर्यटन आकर्षित गर्ने चाहिँ आर्कियोलोजीहरू छ। त्यस्तै हामीसँग चाहिँ अत्यन्त यो आर्टिस्टहरू, यस्ता आर्टिस्ट छन् जुन आर्टले गर्दाखेरि नेपाललाई चिनाउन चाहिँ योगदान दिइरहेछ, त्यस्ता आर्टिस्टहरू छन्। यी सबै कुराहरूलाई चाहिँ के गर्ने भनेपछि हाम्रो ह्युमन क्यापिटललाई एकत्रित गरिसकेपछि त्यसलाई एप्रोप्रिएट प्लान बनाउने, त्यो एप्रोप्रिएट प्लानले अब यसलाई कसरी लैजान सकिन्छ भनेर चाहिँ लग्न सकिन्छ। यो 8 अर्थनीति मध्येको 4वटा अर्थनीतिको एउटा संयन्त्र भयो। अब अर्को आयो पानी। पानी भन्नसाथ अब हामी कहाँ जाने भन्नसाथ पानीमा फेरि अब हामीसँग टाइम एकदम कम छ है, फेरि हामी रिजोइन गर्छौँ। अब पानीको लागि के गर्ने भने P फर पब्लिक प्राइभेट पार्टनरसिप भनेर हामीले पहिला पब्लिक प्राइभेट पार्टनरसिप मात्रै गर्यौँ। त पब्लिक प्राइभेट पार्टनरसिप गरेर पब्लिक पनि धनी भयो, यो प्राइभेट पनि धनी भयो, तर नागरिकले केही पनि पाउन सकेन। त्यसकारण नागरिकलाई समेट्नको लागि के गर्ने भने पब्लिक प्राइभेट प्लस कोअपरेटिभलाई चाहिँ लैजाने। किनभने कोअपरेटिभ भनेको नागरिक समाजको चाहिँ सबैभन्दा ठुलो सशक्त सङ्गठन अहिले हो। कुनै पनि घर परिवारका कतिपय केही सदस्य होला, अधिकांशहरूको चाहिँ सम्पूर्ण सदस्यहरू चाहिँ कोअपरेटिभमा मेम्बर छ। त्यसकारण पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप गऱ्यो भने कोअपरेटिभले यो कुराहरू सबै ह्यान्डल गर्न सक्छ। यो एउटा भयो। तेस्रो भयो भने यी सबै कुरालाई लिएर एग्रिएबल एक्सन सबैको चाहिँ कुरामा ल हामी तयार छौँ भनेर चाहिँ एउटा एग्रिएबल प्लान बनाउन सक्यौँ भने त्यसले एउटा अगाडि बाटो जाने बाटो पहिल्याउन सक्छ। र त्यतिका अब हामीसँग 5 मिनट छ है, 5 मिनट पछि हामी फेरि रिजोइन हुनुपर्छ है। मैले फेरि के गर्नुपर्ने जस्तो छ। यो के गर्नु पर्यो? के भयो हजुर? के भयो? ओके, पब्लिक प्राइभेट। अनि त्यसको लागि चाहिँ एवेरनेस गर्नु पर्यो। र त्यसको लागि अर्को भनेको चाहिँ PNI को एन फर नेचुरल म्युजियम। हामीसँग म्युजियमहरू प्रशस्त, मैले अघि भनिसकेँ 125 थरीको त हामी जनजाति भइसक्यौँ, त्यही नै हाम्रो नेचुरल म्युजियम भयो। यो म्युजियमहरू लाई चाहिँ बढावा दिने। म्युजियम अहिले विदेशबाट जति पनि पर्यटक आउँछ सबभन्दा उनीहरूको पहिलो प्राथमिकता भनेको हिजोको परिवेशमा के छ भन्ने कुरा त्यो म्युजियम हेर्न आउँछन्। त्यसकारण यो म्युजियम भनेको टुरिज्मलाई आकर्षित गर्ने एउटा चाहिँ संयन्त्र हो। त्यसकारण नेचुरल म्युजियम हुनुपर्छ। अनि यो सबै गर्नको लागि अब के गर्ने भनेपछि ह्युमन क्यापिटललाई
संयन्त्र बनाइसकेपछि त्यसबाट चाहिँ अब हामीलाई कस्तो किसिमको इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिँ एप्रिसिएटिभ प्लान गराउनु पर्यो। एप्रिसिएटिभ के गर्दाखेरि राम्रो छ, एप्रिसिएटिभ प्लान हुनु पर्यो र त्यो प्लान यस्तो हुनु पर्यो, इनोभेसन नयाँ कुरा देखाउने ल्याउनु पर्यो, हिजोको भन्दा आज नयाँ होस्। अनि त्यसपछि बल्ल चाहिँ कस्तो किसिमको इन्डस्ट्री खोल्नु पर्ने हो त्यो इन्डस्ट्री को तयारी गर्ने। यो भयो भने हाम्रो डेभलपमेन्ट चाहिँ अत्यन्तै प्रभावकारी र सस्टेनेबल डेभलपमेन्टको रूपमा चाहिँ यसले लिन सक्छ। अब यसको लागि के गर्नु पर्यो भने सबभन्दा पहिला रिसर्च हो। नेपालमा अहिले रिसर्च भनेको पटक्कै छैन र रिसर्चको के चाहियो भने हामीले बाहिरबाट अरूले रिसर्च गरेको डाटामा डकुमेन्ट्सहरू पढेर अनि नेपालमा चाहिँ बाहिर यो छ, यहाँ यो देखेको छ, यहाँ पनि यस्तो गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यसैले सबभन्दा पहिलो कुरो रिसर्चलाई अगाडि बढाउनु पर्यो र रिसर्च जब रिसर्च बढिसकेपछि त्यसबाट आएको रिजल्टलाई यहाँ यस्तो पनि हुन सक्दो रहेछ भनेर जुन ठाउँमा रिसर्च गरेको तिनीहरूलाई चाहिँ एजुकेट गर्नु पर्यो र एजुकेट गरिसकेपछि तिनीहरूमा लुकेर बसेको प्रतिभाहरू चाहिँ बाहिर फुल्छ र त्यो फुलिसकेपछिको परिवेशमा त्यसलाई ल हामी तयार छौँ भनेर चाहिँ उनीहरूले एप्लाई गर्छ। त्यो तयारी गरेको परिवेश नै रियल डेभलपमेन्ट हो। त्यसकारण मैले अष्ट अर्थनीति HAWAPANI को लागि यो अष्ट अर्थनीति हो, यही नै सबभन्दा ठुलो विकासको मोडल हो भनेर चाहिँ। हिम सर हजुर नमस्कार है, म रत्न अलिकति ढिलो पनि आएँ आज, 5-10 मिनट ढिलो भयो होला। यहाँ मलाई पानीको छ नि, हजुर पानीमा एग्रिएबल एसिटिन लेखेको छ, यो एक्सन हो कि एसिटिन हो कि के हो? ACITIN लेखेको छ नि। सरी यो वो छुटेछ, एग्रिएबल एक्सन हो सर, एग्रिएबल एक्सन हो सर। थ्याङ्क यू सर, थ्याङ्क यू, वो छुटेछ त्यही त एकदम, थ्याङ्क यू सो मच सर। अब त्यसपछि यति भइसकेपछि यो डेभलपपछि हामीसँग चाहिँ पैसा पर्याप्त हुन्छ। त्यो पर्याप्त पैसा भइसकेपछि हामी आफ्नै क्षमताले चाहिँ हाइड्रो पावर बनाउन सक्छौँ, हाइवे बनाउन सक्छौँ र आफ्नै पहलबाट गर्ने भइसकेपछि हामीलाई कुनै किसिमको विदेशीहरूको ऋण थोपर्नु पर्ने टाउकोमा पर्दैन। हामी उल्टो क्यापेबल भएर जसरी अहिले 10 वर्षको बिचमा भुटानले आफ्नो खुट्टामा आफै उभिन सक्यो त्यसै गरेर हामी आफ्नो खुट्टामा आफै उभिन सक्छौँ। यो एउटा मोडलको रूपमा गयो। अब यसको लागि चाहिँ के चाहियो भने चाहिँ सबभन्दा पहिला कार्यनीति चाहियो, एक्सन प्लान हैन। मैले यहाँ एग्रिएबल एक्सन भनेको छु। एक्सन प्लान हामी कसैको लागि गर्नुपर्छ भने हामी त्यो कम्युनिटीको लागि बनाउने, सिंहदरबारमा बसेपछि हामी बसेर हामी एक्सन प्लान बनाउँछौँ। त्यो होइन, जुन ठाउँमा जाने हो त्यही ठाउँमा बनाउनु चाहिँ एक्सन प्लान बनाउनु पर्यो। त्यो एक्सन प्लान कस्तो रूपमा हुनु पर्यो भने नागरिक समाज, प्राज्ञ, विज्ञ र सरकार, यो चारैवटाको चाहिँ संयन्त्र चाहिँ हुनु पर्यो। यो चारैवटा भनेको ह्युमन क्यापिटल हो। यो ह्युमन क्यापिटलले चाहिँ के गर्ने भने चाहिँ नागरिक समाजले ढुकढुकीमा रहेको संरचनालाई सजाउने, प्रत्येक ठाउँमा कुनै न कुनै किसिमको चाहिँ संरचनाहरू छ त्यसलाई चाहिँ सजाउने, त्यो एकदम देशको लागि सम्भाव्य स्रोत हुन सक्छ। दोस्रो, प्राज्ञले के गर्ने भने प्राज्ञले चाहिँ सांस्कृतिक आधार बुझाउने, त्यो किन थियो, कहाँ थियो, कहिलेदेखि थियो, यसको सुरुवात कसरी भयो, यसलाई किन अहिलेसम्म राखेको र यसलाई दिगो बनाउनको लागि कसरी जो बनाइरहेको छ भनेर चाहिँ अहिले गुठी राखेको छ, ढिकुर राखेको छ, बर्गर प्रणाली राखेको छ, यी कुराहरू चाहिँ प्राज्ञबाट चाहिँ लिने। र तेस्रो भनेको विज्ञबाट, विज्ञ जो तपाईँ हामी अहिले यहाँ उपस्थित भएका छौँ, हामीहरूबाट चाहिँ के गर्यो भने सोचाइ शक्ति बढाउने, कसरी बढाउन सकिन्छ समुदायको, त्यो ठाउँमा सोचाइ शक्ति बढाउने र नयाँ शैली अपनाउने, त हिजोको शैलीभन्दा अब नयाँ फरक शैलीबाट कसरी जान सकिन्छ भनेर चाहिँ एउटा विज्ञले त्यो आधार तयार गर्ने। र सरकारले के गर्ने भने सरकारले यी सबै संरचनाहरूलाई जोगाउने र जगाउने र देशलाई समृद्ध बनाउने भनेर चाहिँ सरकार लाग्नु पर्यो। यति चारवटा संयन्त्र चाहिँ भयो भने अष्ट अर्थनीति एकदम सफल हुन्छ। विकास रूपान्तरण, विकास चाहिँ विकासको लागि विकास मात्र नभइकन विकास साँच्चै नै परिवर्तनको लागि विकास होइन, रूपान्तरणको लागि विकास हुन्छ। जहाँ रूपान्तरणको विकास हुन्छ त्यहाँ सबैको चाहिँ सहमति हुन्छ, त्यही हुन्छ। र यसले के ल्याउँछ भने यसको रिजल्ट भनेको चाहिँ मुहारमा मुस्कान, व्यवहारमा सम्मान, बोलीमा मिठाई र मिठासपन र विधाइमा स्नेह। भोलि यहाँ पर्यटन आएर बस्दै जाने बेलामा पनि माया नमार्नुहोस् है भनेर त्यतिवटा भनेको शब्दले गर्दाखेरि अन्तिम शब्दले उनीहरूलाई फेरि पनि प्रभावित पार्छ। पटक पटक आउनको लागि यहाँ चाहिँ लालच हुन्छ। जति पटक ऊ आउँछ ऊ मात्रै नभए पनि उसले त्यहाँ आफ्नो देशमा गएर चाहिँ यहाँको कुराहरू लेखिदियो भने उसले 5 जनालाई पठाइन्छ, 5 जनाले 5×5=25। यो किसिमको हाम्रो अष्ट अर्थनीति मल्टिप्लाई भएर चाहिँ डेभलप भएर जान्छ। अब यसको लागि यति